अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन। अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, आज हामीहरूको यो 18औं पाठ हो अनि आज हामीहरू यो चर्चा गर्नेछौँ। मेरो बोलीको मेरो शीर्षकको विषय हो कि बैठक अर्थात् सभाको केही आदाब र शिष्टाचारहरू छन्। हामी यदि सभामा बसिरहेका छौँ, कहीँ पनि कुनै बैठक भइरहेको छ भने त्यसको पनि एउटा शिष्टाचार छ, त्यसको पनि एउटा अनुशासन छ, नियम छ, त्यसको पनि हामीले पालना गर्नुपर्छ। मेरो भाइहरू, वास्तवमा हाम्रो इस्लाम धर्म हाम्रो लागि एकदमै मार्गदर्शन र पथ प्रदर्शन हो। हामीलाई त्यो हरेक कुरा बताउँछ जसबाट हामी सांसारिक जीवनमा पनि धन्य हुन्छौँ, सफलता प्राप्त गर्छौँ, ढुक्क र आनन्दित भएर बस्छौँ र परलोकको जीवन पनि हामीले सफलता र मुक्ति प्राप्त हुन्छ। यहाँ म हजुरहरूलाई कि हामी ठाउँमा बस्छौँ, त्यस बैठकमा मुस्लिम हुन्छन्, गैर मुस्लिम हुन्छन्, हरेक प्रकारका व्यक्तिहरू हुन्छन्, तर हाम्रो इस्लामले के बताउँछ, कुनै सभागृह छ, कुनै हाल, कुनै बैठक भइरहेको छ, अब तपाईँले त्यहाँ कसरी बस्नुपर्छ, के त्यहाँ के गर्नुपर्छ, यो कुरा इन्शाअल्लाह आज हामी बुझ्नेछौँ। यसमा सर्वप्रथम यो हो कि जब कोही व्यक्ति कुनै सभामा प्रवेश गरिरहेको छ, कुनै बैठकमा त्यो गइरहेको छ भने सर्वप्रथम त्यो सलाम गरोस्। त्यहाँ गएर के गरोस्? सलाम गरोस्। यदि त्यहाँ मुस्लिम गैर मुस्लिम हरेक प्रकारका व्यक्तिहरू छन् भने त्यहाँ पनि गएर त्यो सलाम गरोस्, सामान्य रूपमा, जनरली रूपमा। तर यदि मात्र गैर मुस्लिम छन् भने उनीहरूलाई चाहिँ सलाम नगरोस्। मुस्लिमहरू यदि त्यसमा छन्, सबैजनाको समावेश छ भने तिनीहरू सलाम गर्न सक्छन्। फेरि चाहिँ त्यो ठाउँमा बसोस्। र एउटा कुरा अरू छ, कुनै व्यक्तिलाई त्यसको ठाउँबाट उठाएर त्यहाँ नबसोस्। यस्तो कहिले पनि गर्नु जायज छैन। ती दुईजना बसिरहेका छन् साथमा भने अब तिनीहरूको बिचमा गएर नबसोस्, तिनीहरूलाई भिन्न गरिदियोस्, तिनीहरूलाई टाढा गरिदियोस्। यस्तो पनि गर्नुहुन्न। बरु उचित स्थानमा, तपाईँको लागि जुन उचित स्थान छ, सही स्थान छ, जहाँ कसैलाई केही चाहिँ खेद हुँदैन, केही चाहिँ नराम्रो हुँदैन भने त्यस अवस्थामा चाहिँ त्यस ठाउँमा गएर तपाईँ बस्नुहोस्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला युक़िमन्ना अहदुकुम रजुलन मिन मजलिसिही थुम्मा यजलिसु फीही वलाकिन तवस्सउ औ तफस्सहु। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि कोही पनि व्यक्ति कुनै व्यक्तिलाई कुनै सभाबाट उठाएर त्यहाँ नबसोस्, कसैले न, चाहे त्यो सानो, कहिले यस्तो हुन्छ नि, त ठुलो व्यक्ति, धनवान व्यक्ति हो, त्यो गरिब व्यक्ति, त त्यहाँबाट उठ त्यहाँबाट लक्डिदिन्छ, होइन। चाहे त्यो गरिब होस् वा धनी होस्, जुन व्यक्ति पहिला जुन ठाउँमा बसेको छ त्यो ठाउँ त्यसैको लागि हो। अब हामी चाहिँ त्यसलाई उठाउन सक्दैनौँ। अनि हामी यहाँ हेर्छौँ, इस्लामको यो कानुन हो। नमाज पढ्छन् मुस्लिमहरू, पहिलो पङ्क्तिमा एकदमै अगाडि राम्रो स्थानमा एउटा गरिब एकदमै निर्धन व्यक्ति गएर बसेको छ, कोही धनवान व्यक्ति आयो, ठुलो व्यक्ति, यहाँसम्म कि राजा पनि आयो, त्यसले पनि त्यसलाई त्यहाँबाट उठाउन सक्दैन, त्यहाँबाट हटाउन सक्दैन। यो इस्लामको एउटा यो सन्देश हो, यो इस्लामको एउटा सुन्दरता हो र विशेषता हो। हजरत अब्दुल्लाह बिन उमर यस हदिसमा वलाकिन तवस्सउ, तपाईहरू अलि फरक गरेर आफूलाई यताउता सरकार चाहिँ ठाउँ बनाउनुहोस्, कुनै मनुष्यलाई नहटाउनुहोस्। अब्दुल्लाह बिन उमर रजियल्लाहु ताला अन्हुमा जब कुनै सभामा, कुनै बैठकमा, कुनै ठाउँमा जानुहुन्थ्यो अनि त्यहाँ यदि कोही व्यक्ति उठेर उहाँलाई बस्नुको लागि भन्थ्यो, उहाँ चाहिँ बस्नुहुन्नथे, बस्नु हुँदैन थियो। उहाँ भन्नुहुन्थ्यो कि तपाईँको ठाउँ तपाईँ नै बस्नुहोस्। उहाँ यस्तो गर्नुहुन्थ्यो। अनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला यहिल्लु लिरजुलिन अन यफ्रुqa बैन इत्नैन इल्ला बिइज्निहिमा। एउटा मुस्लिम व्यक्तिले दुईजनाको बिचमा फरक नगरोस्, यो जायज छैन। त्यसको लागि अवैध र निषेध गरिएको छ, त्यसको लागि यो हलाल छैन कि दुईजनालाई टाढा गरेर त्यसबिचमा त्यो बसिहालोस् भने। एक कुरामा ध्यान दिनुपर्छ कि कहीँ पनि हामी कुनै ठाउँमा गइरहेका छौँ, व्यक्तिहरू बसेका छन्, उनीहरूलाई बस्न दियौँ, त्यसमा तिनीहरूलाई उठाउन, यताउता फर्काउन नगरौँ। बरु जुन मजलिसको, जुन सभाको, जुन चाहिँ बैठकको जुन शिष्टाचारहरू छन् त्यसको पालना गरौँ। कुनै प्रकारको त्यो सभा किन नहोस्। दोस्रो नम्बरमा, यदि कुनै सभा भइरहेको छ, कुनै कार्यक्रम भइरहेको छ, मनुष्यहरू बसेका छन्, यदि कोही व्यक्ति उठेर कुनै कारण बाहिर गयो दिशा पिसाबको लागि भने त्यो फेरि फर्केर आउँछ भने त्यसको हक ज्यादा हुन्छ, बढी हुन्छ कि त्यो त्यस ठाउँमा बसोस्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको भनाइ हो, इदा कामा अहदुकुम मिन मजलिसिन थुम्मा रजअ इलैहि फहुवा अहक्कु बिही। यो सही मुस्लिमको हदिस हो।
कोही पनि व्यक्ति यदि आफ्नो ठाउँबाट उठेर गयो फेरि त्यो फर्केर आयो भने त्यो बढी त्यसको अधिकार छ, त्यसको अधिकार धेरै छ, त्यसले प्राथमिकता दिनुपर्छ, त्यसलाई बस्नु त्यस ठाउँमा दिनुपर्छ। यो होइन कि अब त्यो गयो कुनै अर्को व्यक्ति यदि त्यो गयो त्यो फर्केर आएन भने त्यो हुन सक्छ। यदि त्यसले अनुमति दिइरहेको छ भने फरक छैन, तर यदि यस्तो छैन भने त्यसैको अधिकार छ त्यहाँ बस्नुको लागि। त्यसै गरी यदि हामी कुनै सभामा, कुनै कार्यक्रममा, कुनै बैठकमा प्रवेश गरिरहेका छौँ भने अब एकदमै अगाडि गएर वा एकदमै तिनीहरूको मध्य भागमा गएर नबसौँ। जहाँ ठाउँ छ त्यही चुप लागेर बसिहालौँ, किनभने यो मजलिसको आदाबहरूमध्ये छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले अभिशाप गर्नुभएको छ, लअना मन जलस फी वसतिल हलका, जुनसुकै व्यक्ति चाहिँ मध्य भागमा बस्दछ त्यसमाथि अल्लाहको शाप हुन्छ। त्यसै गरी मजलिसमा अर्थात् कुनै पनि बैठक वा सभा वा कार्यक्रम भनिरहेको छ, मनुष्यहरू भेला भएका छन् एकै ठाउँमा भने त्यसको आदाब, त्यसको शिष्टाचारको हामीले ध्यान दिनुपर्छ। त्यो के हो? अब त्यहाँ बसेर त्यो चाहिँ आफ्नो दाँत वा कान सफा नगर्न थालोस्। कुनै व्यक्ति हुन्छन् नि यताउता चाहिँ खौर्न थाल्छन्, कपालहरू, दाँत वा कान वा आँखा सफा गर्न थाल्छन्, हो कि होइन? नाक सफा गर्न थाल्छन्, थुक्न थाल्छन्, यस्तो हुन्छ नि। यस्तो कहिले पनि गर्नुहुन्न, अरूहरूलाई चाहिँ दुख हुन्छ। थुक, खेखार, बलगम यस्तो यस्तो हुन्छ, यसबाट बाँच्नु। तपाईँले यसको आवश्यकता छ भने टाढा गएर यो जुन गर्नु छ गर्नु, किनभने यसबाट चाहिँ नराम्रो कुराहरू हुन्छ। त्यसै गरी राम्रोसित बसोस्, सम्मानपूर्वक, नम्रतापूर्वक, सद्भावपूर्ण तरिकाले त्यो सभामा बसोस्। यो चाहिँ यो प्रिय कुरो हो। रसूल सल्लल्लाहु अलैहि वसल्लम, अल्लाह र अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यसलाई मन पराउनुहुन्छ। त्यसै गरी सभामा यदि कोही व्यक्ति कुरा गरिरहेको छ भने आफू चुप लागेर बसोस्, कुनै प्रकारको दोस्रो कुरा नगरोस्। त्यसै गरी यदि कोही व्यक्ति कुरा गरिरहेको छ भने त्यसको बातलाई नकाटोस्, त्यसको बात चाहिँ जब पुरा भइहालोस् भने फेरि आफ्नो बात चाहिँ, आफ्नो कुराकानी चाहिँ, यो कुराकानीको सुरुवात गरोस्। यो चाहिँ सही कुरो हो। त्यसै गरी एउटा सभाहरूमध्ये यो पनि छ कि कुनै पनि व्यक्तिलाई, मनुष्यले चाहिँ कुनै प्रकारको तकलिफ, क्षति वा हानि नोक्सानी नदियोस्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल मुस्लिमु मन सलिम अल मुस्लिमुन मिन लिसानिहि व यदिहि। वास्तवमा मुस्लिम त्यो हो जसको हातबाट, जसको जिब्रोबाट अर्को मुस्लिम चाहिँ सुरक्षित रहोस्, अर्को मुस्लिम चाहिँ सुरक्षित रहोस्। त्यसै गरी सभामा बस्दाखेरि राम्रो हाँसमुख, हाँसो अनुहार लिएर एकअर्कासित चाहिँ कुरा गरोस्, एकअर्काको हृदयले रिझाउने प्रयास गरोस्, प्रेमको भावना उत्पन्न गरोस् र राम्रोसित चाहिँ मिल्ने जुल्ने र आपसमा मिली बसी चाहिँ सहानुभूति जस्तो चाहिँ आचरण चाहिँ त्यो गर्ने गरोस्। त्यो सभाको एउटा चाहिँ शिष्टाचारहरूमध्ये हो। त्यसै गरी मेरो भाइहरू, एउटा कुरा अरू आउँछ यसमा कि सभामा बस्नुको साथसाथमा अब एउटा कुरा अरू बताउन चाहन्छु हजुरलाई कि हामी बाहिर गएर कुनै कुनै व्यक्तिहरू हुन्छन् कि बाटोमा बस्छन्, बाटोमा कुनै प्रकारको बस्ने ठाउँ हुन्छ त्यहाँ बस्छन्। पहिला नम्बर त बाटोमा बस्नु यो जायज छैन, कहिले पनि बाटोमा नबस्नुहोस्। तर यदि बाध्य छ, कुनै आवश्यकता छ, आवश्यकताको कारण तपाईँ बाटोमा बस्नुहुन्छ भने बाटोमा बस्नुको केही हक र अधिकारहरू छन्, त्यसको केही शिष्टाचार, केही आदाबहरू छन्, त्यसलाई पनि पुरा गर्ने प्रयास गर्नुपर्छ, त्यसले पुरा गर्नुपर्छ। त्यसमा पहिलो के हो? बाटोमा बस्दाखेरि तपाईँ आफ्नो दृष्टिलाई तल राख्नुहोस्, यताउता। खास गरी जब महिलाहरू जान्छन्, बाटोबाट हिँड्छन्, तिनीहरूलाई आवश्यकता छ। अब आजका मनुष्यहरू तिनीहरूले नै एकदमै लक्ष्य बनाएर हिँड्दै गर्छन्, सही छैन। दृष्टि तल गर्नुहोस्, तल हेर्नुहोस्। यो पापको कारण हुन्छ। किन आँखाको जिना गर्दै हुनुहुन्छ तपाईँ? नगर्नुहोस्, आफ्नो दृष्टि तल गर्नुहोस्। त्यसै गरी यदि बाटोमा कुनै क्षति पुर्याउने वस्तु छ त्यसलाई टाढा गरिदिनुहोस्। काँटा छ वा अरू ढुङ्गाहरू छ जसबाट मनुष्यलाई दुःख हुन्छ, तकलिफ हुन्छ, कष्ट हुन्छ, त्यसलाई के गर्नुहोस्? टाढा गरिदिनुहोस्। त्यसै गरी कसैलाई केही नोक्सान नपुर्याउनुहोस्, कसैलाई गाली नगर्नुहोस्, कसैलाई नराम्रो नभन्नुहोस्, कसैको मजा नलिनुहोस्, कसैको उपहास नगर्नुहोस्, कसैको हाँसो नगर्नुहोस्। बाटोमा मनुष्यहरू बस्छन्, कोही व्यक्ति गइरहेको छ, त्यसको मजा लिन थाल्छ, यो कहिले पनि जायज छैन, यसबाट बस्नुहोस्। र खास गरी यदि तपाईँले बस्नु कुनै कार्य गर्दै हुनुहुन्छ बाटोमा भने यदि कोही व्यक्ति आइरहेको छ त्यसले सलाम गर्नुहोस्, वा त्यसले सलाम गर्यो त्यसको सलामको जवाफ दिनुहोस्। त्यसै गरी एउटा कुरा अरू छ, बाटोमा बस्दै हुनुहुन्छ भने तपाईँ भलाइको हुकुम दिनुहोस्
राम्रो कार्यको आज्ञा दिनुस्, आदेश दिनुस्, राम्रो मार्गतिर उनीहरूले लगाउनुस् अनि बुराइबाट नराम्रो कार्यबाट रोक्नुस् उनीहरूले। यहाँसम्म कि यदि कुनै नराम्रो कुरा वा नराम्रो कार्य तपाईले देख्नुभयो बाटोमा अरू कुनै ठाउँमा दुईजना मनुष्यहरू आपसमा लड्दै थिए, झगडा गर्दै थिए भने तपाईसित यदि शक्ति छ, सम्भव छ, तपाईँ हातले त्यस नराम्रो कार्यलाई रोक्नुस्। यदि हातबाट रोक्ने शक्ति छैन भने आफ्नो जिब्रोले रोक्नुस्। यदि त्यसबाट रोक्ने पनि शक्ति छैन, त्यसको क्षमता छैन भने आफ्नो हृदयमा त्यसलाई नराम्रो भन्नुस्, नराम्रो बुझ्नुस्। यो सही कुरो हो, यो राम्रो कुरो हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन रअा मिनकुम मुनकरन फल्युगय्यिरहु बियदिही। जुनसुकै व्यक्तिले नराम्रो कार्य देख्यो त्यसले आफ्नो हातले चाहिँ टाढा गरोस्। यदि छैन भने आफ्नो जिब्रोले, यदि यस्तो पनि सम्भव छैन भने आफ्नो हृदयमा त्यसलाई नराम्रो बुझोस्। त्यसै गरी मेरो भाइहरू एउटा कुरा अरू छ कि यदि कोही व्यक्ति बाटोमा हिँडिरहेको छ, कुनै बटुवा त्यो बाटो बिर्सेको छ, हामीले त्यसलाई बाटो बताइदियौँ। यसले यदि त्यसलाई कुनै कुराको आवश्यकता छ, त्यो आवश्यकता हामीले यदि पुरा गर्न सक्छौँ, पुरा गर्ने प्रयास गरौँ र त्यसै गरी त्यसलाई कुनै प्रकारको धोका नदिउँ, त्यसलाई झुक्क्याउने प्रयास नगरौँ, बरु त्यसको साथमा हामी राम्रो व्यवहार गरौँ। तपाईँ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यस हदिसलाई सुन्नुस्। उहाँले भन्नुभयो, यो बुखारी र मुस्लिमको हदिस हो, इय्याकुमुल जुलूस फी तुरुकात, इय्याकुमुल जुलूस अला तुरुकात, कि सडकमा बाटोमा बस्नुबाट आफूलाई बचाउनुस्। बाटोमा मनुष्यहरूलाई हिँड्ने मार्गमा नबस्नु। सहाबाहरूले सोध्नुभयो, हे अल्लाहको रसूल, के फरक छ, हामी बस्छौँ, कुराकानी गर्छौँ, त्यहाँ के यस्तो हुन सक्छ? रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि होइन, नबस्नु। यदि आवश्यकता छ, कुनै कारण छ, यदि बस्नु बाध्य हुनुहुन्छ तपाईँ, कुनै भने बस्नु ठिक छ। यदि आवश्यकता छ, कुनै कार्य छ, त्यहाँ केही कुराकानी गर्नु छ भने बस्नुहोस्। तर बस्दाखेरि जुन बाटोको जुन मार्ग वा सडकको जुन अधिकार छ त्यसलाई दिने प्रयास गर। सहाबाले सोध्नुभयो कि बाटोको के अधिकार हो? रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, गज्जुल बसर, सर्वप्रथम आफ्नो दृष्टि तल राख्नुहोस्। बाटो हिँड्दाखेरि, बस्दाखेरि आफ्नो दृष्टि तल राख्नुहोस्। आज त एकदमै यसको विपरीत छ। मनुष्यहरू केटीलाई हेर्न चाहिँ बाहिर जान्छन्, बाटोमा बस्छन्, त्यसलाई जिस्काउँछन्, के भन्छन्। यो पापको कारण हुन्छ मेरो भाइहरू, यसबाट आफूलाई बचाउनुहोस्। त्यसै गरी वकफुल अदा, यदि केही नराम्रो कुरा छ, त्यहाँ दुख दिनेवाला कुनै कुरा छ, कुनै वस्तु छ, त्यसलाई टाढा गरिदिनुहोस्। काँटा छ, ढुङ्गा छ, सिसा छ, केही छ भने त्यसलाई बाटोबाट हटाइदिनुहोस्। वरदुस सलाम, सलामको जवाफ दिनुहोस्। तेस्रो, चौथो नम्बरमा भलाइको हुकुम दिनुहोस्, राम्रो कार्यको हुकुम दिनुहोस्, राम्रो सत्कर्मको आदेश दिनुहोस् अनि बुराइबाट, नराम्रो कार्यबाट रोक्नुहोस्। अनि अर्को रिवायतमा छ कि यदि कोही बिर्सेको व्यक्ति छ, बाटो बिर्सेको व्यक्ति छ भने त्यसलाई बाटो, राम्रो बाटो, सही बाटो चाहिँ त्यसलाई बताउनुहोस्। मेरो भाइहरू, इस्लाम धर्मले हामीले कति राम्रो कुराहरू बताएको छ। यदि हामी त्यसै अनुकूल कर्म गर्छौँ भने हामीलाई सफलता प्राप्त हुन्छ। मैले आजको यस पाठमा संक्षिप्तमा सभा वा बैठक वा कुनै पनि कार्यक्रम छ, त्यहाँ हामीले कसरी बस्नुपर्छ, त्यसको शिष्टाचार र आदाबहरू के छन् यो बुझ्यौँ। त्यसै गरी साथसाथमा यदि बाटोमा हामी बसेका छौँ, बाटोमा बस्नु बाध्य भएका छौँ भने त्यहाँ हामीले के गर्नुपर्छ, यो कुरा हामीले बुझ्यौँ। अब अन्तिममा हामी यो बुझौँ, एउटा कुरा अरू छ कि जुन पनि बैठकमा, मजलिसमा, सभामा, कार्यक्रममा, जलसामा हामी बसेका छौँ, अब हामी त्यहाँबाट उठेर चाहिँ जान चाहिरहेका छौँ भने हामी एउटा दुआ पढिलिउँ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम जहिले पनि कुनै मजलिसबाट उठ्नुहुन्थ्यो भने अल्लाहसित क्षमा याचना गर्नुहुन्थ्यो, त्यसमा दिन इस्लामको कार्य गर्नुहुन्थ्यो, अल्लाहको जिकिर गर्नुहुन्थ्यो, अल्लाहको पनि स्मरण गर्नुहुन्थ्यो। किनभने यो पनि अनिवार्य छ। तपाईँ कुनै सभामा बस्नुहुन्न भने मात्र संसारिक कुरा नगर्नुहोस्, त्यसमा मात्र संसारिक कुराहरू नगर्नुहोस्, त्यसमा अरू धार्मिक कुराहरू पनि, अल्लाह र अल्लाहको रसुलको कुरा पनि गर्नुहोस्। किनभने यसमा धेरै फाइदा छ। यदि यस्तो हामी गर्दैनौँ भने अल्लाहको जिम्मा हुन्छ। अल्लाह तालाले यदि हामीले चाहनुहुन्छ भने सजाय दिनुहुन्छ वा क्षमा गर्नुहुन्छ। अल्लाहको सजायबाट बाँच्न चाहनुहुन्छ भने त्यसमा अल्लाहको जिकिर पनि गर्नुहोस्, जहाँ तपाईँ बस्दै हुनुहुन्छ वा बस्नु भएको छ वा कुराकानी गर्दै हुनुभएको छ। अनि अन्तिम कुरा, उठ्दाखेरि यो दुआ पढ्नुहोस्। तपाईँ पनि याद गरिलिनुहोस् अनि यो दुआ अवश्य पढ्नुहोस् मजलिसबाट, सभाबाट उठ्दाखेरि। त्यो कुन दुआ हो? सुब्हानका अल्लाहुम्मा व बिहम्दिका अशहदु अन ला इलाहा इल्ला अन्ता अस्तगफिरुका व अतूबु इलैक।
रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जब जुनसुकै मजलिसमा यदि कोही व्यक्ति उठ्दछ अनि यस दुआलाई पढिलिन्छ भने इन्नहा कफारतुल लिमा यकुनु फिल मजलिस, यदि त्यस मजलिसमा, त्यस सभामा, त्यस कार्यक्रममा, त्यस बैठकमा, त्यस सभामा, त्यस भेलामा यदि केही त्रुटि भएको छ, केही कमी भएको छ, केही चाहिँ नराम्रो कार्य भएको छ भने त्यो चाहिँ यो कफारा भइहाल्छ, त्यसको यो प्रायश्चित भइहाल्छ, यो चाहिँ त्यसको प्रायश्चित भइहाल्छ। अल्लाह तालाले यसबाट यस दुआ पढ्नुबाट त्यसलाई माफ गरिदिनुहुन्छ। त्यसैले मस्जिद उठ्दाखेरि चाहिँ यो दुआ अवश्य पढ्नुस्। कुन दुआ? सुब्हानक अल्लाहुम्मा व बिहम्दिका अशहदु अल्ला इलाहा इल्ला अन्त अस्तगफिरुका व अतूबु इलैक। अल्लाह तालाले हामी हरेकजनालाई राम्रो कर्म गर्ने तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।